नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको यो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स को यो ट्रिग्नोमेट्री भन्ने पर्सन हामी यसको क्वेशन गर्दै थियौं र यही क्रममा हामी यो लेक्चर 13 सम्म आज पुगिसकेका छौं। यो चाहिँ हाम्रो लेक्चर 13 हो। यो भन्दा अगाडि हामीले 12 वटा लेक्चर भिडियो बनाइसकेर युट्युबमा हालिसकेका छौं। त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसमा एक्सरसाइज 4A देखि 4E को चाहिँ क्वेशन नम्बर 4 सम्म हामीले सल्भ गरेका छौं भने आज हामी यो एक्सरसाइज 4E को क्वेशन नम्बर 5 यो लास्ट यो एक्सरसाइज 4E को चाहिँ लास्ट क्वेशन हो, क्वेशन नम्बर 5 यो हामी आज हेर्न गइरहेका छौं। र एक्सरसाइज 4E चाहिँ हाम्रो यो कन्डिसनल ट्रिग्नोमेट्री को हो है। यसमा कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसनलाई युज गरेर हामीले यो प्रुफ गर्नुपर्ने हुन्छ। ल त्यसो भए ढिला नगरिकन सुरु गरौँ। सरी, यहाँ क्वेशन नम्बर 5 मा के लेखेको छ भन्दा इफ A plus B plus C is equals to 180 degree, prove that के प्रुफ गर्नुपर्ने छ भने ल ए नम्बरमा हेरौं। sin square A by 2 plus sin square B by 2 plus sin square C by 2 equals 1 minus 2 sin A by 2 sin B by 2 र sin C by 2 छ। ल यो प्रुफ गर्नुपर्ने छ। त्यसो भए सेम हो कुरा है। हाम्रो कन्डिसन दिएको छ A plus B plus C is equals to पाई। ल सरी है, हाम्रो यो लेक्चर 13 रहेछ, लेक्चर 12 हाम्रो भइसकेको रहेछ है। ल अब हाम्रो यो कन्डिसनमा जाउँ है। A plus B plus C is equals to कति छ 180 डिग्री छ भनेपछि अब यहाँ मैले A plus B भनेको कति हुन्छ, A plus B भनेको 180 डिग्री माइनस C हुन्छ। अब हामीलाई प्रुफ गर्नुपर्ने ठाउँमा हेर्नुस्, यहाँ एंगलमा A by 2 B by 2 C by 2 छ हो। त्यही भएर हामीले दुवै साइडमा 2 ले डिभाइड गरौँ हैन। A plus B by 2 is equal to 180 degree by 2 minus C by 2 है। मैले छुट्याइदिए उतातिर यसरी दुवै साइडमा मैले 2 ले डिभाइड गरे। सो A plus B by 2 भनेको कति आयो त 90 डिग्री माइनस C by 2 आयो। अब हामी दुवैतिर साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो लियौं, अर्को कस भन्ने ट्रिग्नोमेट्रिक भन्ने रेशियो लियौं है त। सो साइन A plus B by 2 भनेको कति हुन्छ sin 90 minus C by 2 हुन्छ। त्यस्तै cos A plus B by 2 भनेको के हुन्छ cos 90 minus C by 2 हुन्छ। अब यहाँ हामीले कास्ट टुल लाउनु पर्ने हुन्छ। सो कास्ट टुल चाहिँ मैले धेरैचोटि यो एक्सरसाइजको प्रब्लम गर्दा सिकाइसकेको छु। त्यस्तै हाम्रो यो लेक्चर 1 मा पनि मैले कास्ट टुलमा एकदम डिटेल तरिकाले भनेको छु, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ 90 डिग्री माइनस C by 2 भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टमा हाम्रो सबै ट्रिग्नोमेट्रिक रेशियो पोजिटिभ हुन्छ, त्यही भएर साइन प्लस हुन्छ। अब यहाँ साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ र यहाँ 90 डिग्री छ है। 90 डिग्रीमा के हुन्छ त हाम्रो ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। सो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो हाम्रो केमा चेन्ज हुन्छ कसमा चेन्ज हुन्छ। अनि एंगल छ C by 2 को C by 2। त्यसै गरिकन अब अर्को यहाँ मुनि पनि हेरौं। यहाँ पनि 90 डिग्री माइनस C by 2 छ भन्नुको मतलब यो पनि फर्स्ट क्वाड्रेन्ट नै भयो। फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ। सो यहाँ भएको यो कस पनि के हुन्छ पोजिटिभ नै हुन्छ, त्यही भएर प्लस। 90 डिग्री छ, ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। कस भन्ने ट्रिग्नोमेट्रिक रेशियो केमा चेन्ज हुन्छ साइनमा चेन्ज हुन्छ। अनि एंगल छ C by 2, C by 2 को ठाउँमा C by 2। मैले यो कास्ट टुल लगाए। अब बल्ल हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडतिर जान्छौं। सो अब लेफ्ट ह्यान्ड साइडमा हेरौं के छ त sin स्क्वायर A by 2 plus sin स्क्वायर B by 2 plus sin स्क्वायर C by 2 छ। मैले लेखे है त। न LHS मा के छ sin स्क्वायर A by 2 plus sin स्क्वायर B by 2 plus sin स्क्वायर C by 2। अब जहिले पनि के गर्ने भन्दाखेरि यो दुईटामा फर्मुला लाउने A by 2 र B by 2 मा। किन भन्दाखेरि हामीले जुन यहाँ भ्यालु निकालेको छौं, यहाँ हेर्नु sin A plus B by 2 cos A plus B by 2 हामीले निकालेको छौं, त्यसको भ्यालु निकालेको छौं। त्यही भएर जुन जुनको भ्यालु निकालेको त्योमा मात्रै फर्मुला लाउने है।
हामीले ए र बी को a + b/2 को भ्यालु निकालेको छौं नि त हैन sin र cos दुईटैको सो sin स्क्वायर a/2 र sin स्क्वायर b/2 a/2 र b/2 भन्ने एंगलमा लाउने फर्मुला र sin स्क्वायर c/2 लाई जस्ताको तस्तै एज इट इज त्यतिकै राख्दिने है ल अब हेरौं त्यसो भए अब यहाँ sin स्क्वायर a/2 र sin स्क्वायर b/2 छ अब हामीसँग फर्मुला के छ त भन्दाखेरि sin c + sin d वाला फर्मुला हामीले युज गर्न सक्छौं अथवा cos c + cos d अथवा sin c - sin d अथवा cos c - cos d तर यो त मिलेको छैन यो त sin स्क्वायर c + sin स्क्वायर d छ हैन त्यसको त कुनै फर्मुला छैन सो यसलाई हामीले अब के गर्नुपर्छ त यसलाई मिलाउनु पर्छ यसलाई कसरी मिलाउने त भन्दाखेरि हामीसँग एउटा मिलाउनको लागि फर्मुला छ त के फर्मुला छ भन्नुहुन्छ भने cos 2 थीटा भनेको 1 - 2 sin स्क्वायर थीटा यो फर्मुला छ है सो यो फर्मुला युज गरेर हामीले sin स्क्वायर a/2 र sin स्क्वायर b/2 को भ्यालु निकाल्न सक्छौं कसरी त यसरी हेर्नुस् अब यो -2 sin स्क्वायर थीटा लाई यता ल्याउँदाखेरि +2 sin स्क्वायर थीटा हुन्छ = 1 छदै छ यहाँ यो cos 2 थीटा लाई उता लाग्दा के हुन्छ -cos 2 थीटा हुन्छ सो sin स्क्वायर थीटा को भ्यालु कति आयो त 1 - cos 2 थीटा/2 आयो भन्नुको मतलब अब sin स्क्वायर a/2 को भ्यालु कति आउने रहेछ त हेर्नुस् त sin स्क्वायर a/2 को भ्यालु 1 - cos है 2 थीटा भनेको कति छ a/2 छ /2 आउने रहेछ है 1 - cos 2 थीटा है यहाँ थीटा छ यहाँ a/2 छ सो मैले त्यो फर्मुला मात्रै युज गरेको है 1 - cos 2 थीटा/2 हो त्यो फर्मुला युज गर्दाखेरि के भयो 1 - cos 2 थीटा को ठाउँमा a/2/2 भयो त्यसै गरिकन प्लस यहाँ पनि sin स्क्वायर b/2 छ भनेपछि 1 - cos 2 * b/2/2 भयो है त्यस्तै गरिकन यहाँ प्लस sin स्क्वायर c/2 भयो है ल यहाँसम्म केटा हो बुझियो के छ क्लियर छ कि केही कन्फ्युजन अब भनेपछि यो 2 र यो 2 हामीले क्यान्सल गर्न मिल्छ यो 2 र यो 2 न्युमेरेटर र डिनोमिनेटरको 2 क्यान्सल भयो सो अब हेर यो दुईटामा डिनोमिनेटरमा 2 छ 2 एलसीएम आयो 1 - cos a प्लस 1 - cos b प्लस sin स्क्वायर c/2 ल अब यो 1 र 1 जोड्ने भने कति हुन्छ त यो 1 र 1 जोड्ने भने 2 हुन्छ त्यही भएर 2 माइनस cos a cos b/2 प्लस sin स्क्वायर c/2 ल यहाँ हेर है अब यो जुन -cos a र -cos b छ यसमाबाट मैले माइनस कमन लिए हैन माइनस कमन लिए भने के हुन्छ cos a प्लस cos b हुन्छ अब 2 लाई मैले एउटा यहाँ 2 लेखे अर्को यहाँ 2 लेखे अनि यताको sin स्क्वायर c/2 जस्ताको त्यस्तै बुझियो यस सर ल ठीक छ अब 2/2 भनेको 1 माइनस यसलाई मैले 1/2 लेखे अहिले अब यहाँ cos a प्लस cos b को हामीले फर्मुला युज गरौँ है cos a प्लस cos b हजुर सर म यहाँ त्यो प्रोग्राममा पनि म कन्फ्युजन भएको थिए सर 1 लेख्नु भयो -1/2 किन लेख्नु भयो सर यो जुन डिवाइड बाइ 2 छ यसलाई मैले 1/2 लेख्न मिल्छ कि मिल्दैन मिल्छ सर त्यो लेख्दा पनि भयो नलेख्दा पनि भयो फरक चाहिँ पर्दैन है मैले त्यो सजिलो हुन्छ भनेर 1/2 मा लेखेको हो ओके सर कन्फ्युजन दूर ल ठीक छ अब cos c प्लस cos d को हामीले फर्मुला हाल्नु पर्ने हुन्छ किनकि cos c प्लस cos d को फर्मुलामा यो मिलिरहेको छ सो cos c प्लस cos d को फर्मुलाले के भन्छ त 2 cos c प्लस d/2 इन्टु cos c माइनस d/2 सो फर्मुला हालौं 2 cos c प्लस d भनेको a प्लस b/2 इन्टु cos c माइनस d भनेको a माइनस b/2 यो भयो प्लस sin स्क्वायर c/2 त छदैछ ल यो 2 र यो 2 के भयो त क्यान्सल भयो सो 1 माइनस cos a प्लस b/2 ल हेर हेर यो cos a प्लस b/2 छ यहाँ पहिला यसलाई म
अब यो cos a + b/2 को भ्यालु के छ त हामीले माथि त निकालेको छौं हो त्यो भ्यालु हेरौँ है त के छ हेर cos a + b/2 को भ्यालु कति रहेछ त sin c/2 रहेछ सो cos a + b/2 को ठाउँमा मैले डाइरेक्टली sin c/2 लेख्न मिल्छ है अब डाइरेक्टली यहाँ म के लेख्छु त sin c/2 लेख्छु ल मैले भ्यालु हाले sin c/2 cos a - b/2 त छँदैछ प्लस sin स्क्वायर c/2 ल अब कमन लिने बेला आयो है 1 माइनस अब यहाँ पनि sin c/2 छ यहाँ पनि sin c/2 छ हैन sin स्क्वायर c/2 छ भनेको sin c/2 त दुवैतिर छ सो sin c/2 हाम्रो के आउँछ त कमन आउँछ सो माइनस sin c/2 मैले कमन लिए भने अब के बाँकी रह्यो त ब्र्याकेट भित्र यहाँ बाँकी रह्यो cos a - b/2 अनि माइनस sin c/2 बाँकी रह्यो है किनकि यहाँ मैले अगाडि माइनस कमन लिएको छु त्यही भएर यहाँ बिचमा पनि कति हुन्छ माइनस हुन्छ माइनस माइनस प्लस हुन्छ नि त हैन त्यही भएर ल अब त्यसो भए सल्भ गर्दै जाउँ 1 माइनस sin c/2 cos a - b/2 माइनस अब यो sin c/2 को भ्यालु हामीले निकालेको छौं है यहाँ हेर्नुस् यो sin c/2 को भ्यालु कति हो cos a + b/2 हो कि हैन सो sin c/2 को ठाउँमा मैले cos a + b/2 लेख्न मिल्छ म लेख्दै छु cos a + b/2 a + b/2 ल अब यतिलाई c मान्ने हो र यतिलाई d मान्ने हो भने यसलाई c यसलाई d मान्ने हो भने यो cos c - cos d को फर्मुलामा मिलिरहेको छ त cos c - cos d को फर्मुला के हो त त्यो थाहा हुनु पर्छ हैन cos c - cos d को फर्मुला हो 2 sin c + d/2 * sin d - c/2 अब यो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ अब यो फर्मुला युज गरौँ 1 माइनस sin c/2 ल अब cos c - cos d को फर्मुला युज गर्ने हो भने 2 sin c + d/2 हैन c भनेको कति हो a - b/2 यो c भयो प्लस d भनेको कति हो a + b/2 c + d भयो अनि बाइ 2 into sin d - c/2 d भनेको a + b/2 भयो है d भनेको a + b/2 माइनस c भनेको a - b/2 d - c भयो अनि /2 त यहाँ छ त्यही भएर यो मैले फर्मुला लगाएको भए है यहाँ के कन्फ्युजन छ यो मैले अहिले फर्मुला लगाएको ठाउँमा के छ कन्फ्युजन नो सर ल ठीक छ त्यसो भए सो 1 माइनस sin c/2 अब 2 छँदैछ यहाँ sin छँदैछ ल अब यहाँ आएर यहाँ माथि यहाँ 2 छ यहाँ 2 छ भने चाहिँ कति आउँछ एलसीएम 2 आउँछ हो मैले 2 एलसीएम लिए भने a - b + a + b भयो अनि यो जुन 2 छ यो मुनिको 2 पनि के हुन्छ त यो एलसीएम आएको 2 सँग के हुन्छ माथि गएर मल्टिप्लाई हुन्छ है यहाँ यसरी गरेर मल्टिप्लाई हुन्छ 2 * 2 हुन्छ त्यस्तै यहाँ पनि हेरौँ sin छ यहाँ पनि यो दुईटा 2 छ भने चाहिँ एलसीएम कति आउँछ त 2 आउँछ एलसीएम आयो 2 भने कति बाँकी रह्यो a + b माइनस भएको कारणले -a + b भयो है माइनस भएको कारणले ब्र्याकेट दिएर ब्र्याकेट खोल्ने हो भने -a + b हुन्छ अनि यो जुन 2 छ यो 2 पनि के हुन्छ त माथि गएर मल्टिप्लाई हुन्छ यो रेसिप्रोकल भएर हो खासमा त्यही भएर यहाँ अर्को 2 ले पनि मल्टिप्लाई हुन्छ है यति भयो अब यो मैले मेटाइदिए सिम्प्लिफाई गर्दै जाउँ है अब के गर्छ काटौँ
माइनस बी र प्लस बी यहाँ क्यान्सल हुन्छ, माइनस ए र प्लस ए यहाँ क्यान्सल हुन्छ। सो 1 माइनस साइन सी बाई 2 2 टाइम्स साइन ए प्लस ए भनेको 2a बाई 2 इन्टु 2 इन्टु साइन बी प्लस बी भनेको 2b बाई 2 इन्टु 2 भयो। सो यो 2 क्यान्सिल, यो 2 पनि क्यान्सिल भयो। भने चाहिँ कति बाँकी रह्यो त हेर, 1 माइनस 2 साइन ए बाई 2 साइन बी बाई 2 साइन सी बाई 2। यहाँ ए बाई 2 छ, यहाँ बी बाई 2 छ, यहाँ सी बाई 2 छ है। साइन ए बाई 2 बी बाई 2 सी बाई 2 भन्छ। हेर त हाम्रो प्रुफ कुरा यही छ क्वेसनमा, एकदम यही छ हेर। 1 माइनस 2 साइन ए बाई 2 साइन बी बाई 2 साइन सी बाई 2 यो प्रुफ गर्नुपर्ने छ। सो हाम्रो त प्रुफ भइसकेको छ, त्यही भएर हामी लेख्न सक्छौँ प्रुफड है इज इक्वल्स टु आरएचएस प्रुफड। ल यो क्वेसन सक्यो है। अब ल डी नम्बरमा अब कस स्क्वायर ए बाई 2 प्लस कस स्क्वायर बी बाई 2 माइनस कस स्क्वायर सी बाई 2 भनेको चाहिँ 2 कस ए बाई 2 इन्टु कस बी बाई 2 इन्टु साइन सी बाई 2 हो। यो प्रुफ गर्नुपर्ने छ। क्वेसन नम्बर के हो यो? क्वेसन नम्बर 5 नै हो। त्यही भएर कन्डिसन हाम्रो के छ त? कन्डिसन त सेम छ। सुरुमा जुन कन्डिसन दिएको थियो ए प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री, यहाँ पनि सेम हो। त्यही भएर यहाँ पनि यति कुराहरू हुन्छ। त्यही भएर मैले यसलाई कपी गरेँ। ल कन्डिसन सेम भएको भएर मैले यसलाई जस्ता कस्तो यहाँ लेख्न पाउँछु है। ल अब बल्ल हामी एलएचएसमा जाने कुरा आयो। एलएचएसमा लेखौँ के छ त? कस स्क्वायर ए बाई 2 प्लस कस स्क्वायर बी बाई 2 माइनस कस स्क्वायर सी बाई 2। अब यहाँ पनि हामीले पहिला फर्मुलामा मिलाउनको लागि यो दुईटा बीच फर्मुला हाल्नुपर्ने हुन्छ हो। यो दुईटालाई मिलाउनु पर्ने हुन्छ किनकि कस स्क्वायर ए बाई 2 कस स्क्वायर बी बाई 2 छ। हामीसँग त कस सी प्लस कस डी को फर्मुला छ, कस सी माइनस कस डी, साइन सी प्लस साइन डी, साइन सी माइनस साइन डी को फर्मुला छ। तर कस स्क्वायर सी प्लस कस स्क्वायर डी को त फर्मुला छैन। त्यही भएर हामीले चाहिँ अब के गर्छौँ भने यसलाई चेन्ज गर्छौँ। अब कसरी चेन्ज गर्ने भन्दाखेरि चेन्ज गर्नको लागि हामीसँग फर्मुला छ है। के फर्मुला भन्छौँ भने कस 2 थीटा को फर्मुला के हो? 1 माइनस कस 2 थीटा को फर्मुला हो 2 कस स्क्वायर थीटा माइनस 1 यो फर्मुला है। किनकि यहाँ कस स्क्वायर ए बाई 2 छ, त्यही भएर कस स्क्वायर थीटा वाला फर्मुला युज गरेको मैले। सो यहाँबाट अब कस स्क्वायर थीटा को भ्यालु निकाल्ने हो भने -1 यता आउँदा +1 हुन्छ। 1 प्लस कस 2 थीटा भनेको 2 कस स्क्वायर थीटा भयो। भनेपछि अब यो 2 यतातिर आउँदा के हुन्छ? डिभाइड हुन्छ। 1 प्लस कस 2 थीटा बाई 2 भनेको के हुन्छ त? कस स्क्वायर थीटा हुन्छ। सो यहाँ कस स्क्वायर ए बाई 2 छ, यहाँ कस स्क्वायर थीटा छ हो। त्यही भएर अब हामीले यसको यहाँ फर्मुला युज गर्न सक्छौँ। के अरे फर्मुला? 1 प्लस कस 2 थीटा, थीटा भनेको कति? ए बाई 2 बाई 2 प्लस अब यसको फर्मुला कस स्क्वायर बी बाई 2 को फर्मुला के हुन्छ त? 1 प्लस कस 2 इन्टु बी बाई 2 बाई 2 र यो कस स्क्वायर सी बाई 2 लाई जस्ताको तस्तै राख्ने, यसलाई नचलाउने है। अब हेरौँ यहाँ पनि सेम, यो 2 र यो 2 काट्यो, यो 2 र यो 2 काट्यो भनेपछि दुईटैमा 2 छ, 2 एलसीएम आयो। 1 प्लस कस ए प्लस 1 प्लस कस बी भयो माइनस कस स्क्वायर सी बाई 2 जस्ताको तस्तै। यहाँ पनि अब 1 प्लस 1 गर्ने भने 2 भयो प्लस कस ए प्लस कस बी भयो। अब यहाँ
पनि 2 यहाँ पनि 2 माइनस cos स्क्वायर c बाई 2 भयो। त्यसो भए अब हेरौँ 2/2 भनेको कति हुन्छ त 2/2 भनेको 1 प्लस 1/2। अब यो जुन cos a प्लस cos b छ त यो त फर्मुला मिलिरहेछ cos c प्लस cos d को फर्मुलामा मिलिरहेछ। सो cos c प्लस cos d को फर्मुला के हो त दुवैतिर cos हो 2 cos c प्लस d/2 इन्टु cos c माइनस d/2। सो फर्मुला युज गर्यौं 2 cos c प्लस d a प्लस b बाई 2 इन्टु cos c माइनस d/2 a माइनस b बाई 2 माइनस cos स्क्वायर c/2 लाई अहिले जस्ताको जस्तै। अब यो 2 र यो 2 त के भयो त क्यान्सल भयो। सो 1 प्लस अब यो cos a प्लस b बाई 2 छ जुन यसको त हामीले भ्यालु निकालिसकेका छौं माथि। के हो भ्यालु भन्दा यहाँ हेर cos a प्लस b बाई 2 को भ्यालु कति हो sin c/2 हो। सो त्यसको ठाउँमा हामीले sin c/2 लेख्नु पर्ने हुन्छ। यहाँ लेखियो sin c/2 इन्टु cos a माइनस b/2 हो। अब यहाँ हेर बल्ल अब यो जुन cos स्क्वायर c/2 छ यसको हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ किनकि अब हामीले त कमन लिनुपर्छ नि त हैन। जहिले पनि अब यो पछि हाम्रो कमन लिने रुल छ। सो कमन लिने बेलामा त यहाँ cos स्क्वायर c/2 छ तर यहाँ sin c/2 छ त कमन लिन त मिल्दैन। सो cos स्क्वायर c/2 को चाहिँ एउटा फर्मुला हाल्ने जसबाट sin c/2 आउँछ। त के फर्मुला छ त्यस्तो भन्ने हो भने cos स्क्वायर थीटा भनेको के हो 1 माइनस sin स्क्वायर थीटा हो। त्यही भएर cos स्क्वायर c/2 भनेको कति हो 1 माइनस sin स्क्वायर c/2 हो। त्यसो भए अब हेरौँ 1 प्लस sin c/2 इन्टु cos a माइनस b/2 माइनस 1 प्लस sin स्क्वायर c/2 यो माइनस 1 र यो प्लस 1 त क्यान्सल भइहाल्यो। अब कमन लिऊ यहाँ sin c/2 छ यहाँ पनि छ sin c/2 हैन sin स्क्वायर c/2 छ भने sin c/2 पनि छ त्यहाँ। सो कमन लिऊ sin c/2 कमन लिने हो भने के बाँकी रहन्छ cos a माइनस b/2 प्लस sin c/2 बाँकी रहन्छ। ल sin c/2 छँदैछ cos a माइनस b/2 प्लस अब यो sin c/2 को भ्यालु कति हो त हामीले त निकालिसकेका छौं अगाडि नै माथि यही sin c/2 को भ्यालु कति हो cos a प्लस b/2 हो। सो sin c/2 को ठाउँमा cos a प्लस b/2 हामीले राख्न मिल्छ cos a प्लस b/2। ल अब फेरि हेर यसलाई यदि c मान्ने हो र यसलाई हामीले d मान्ने हो भने यसलाई c यसलाई d मान्ने हो भने cos c प्लस cos d को फर्मुलामा यो फेरि मिल्यो। अब cos c प्लस cos d को फर्मुला के हो त 2 cos c प्लस d/2 इन्टु cos c माइनस d/2 हैन दुईतिर cos cos हुन्छ। त्यसो फर्मुला हाल्नु sin c/2 जस्ताको तस्तै ल है 2 cos c प्लस d डिवाइडेड बाइ 2 हुन्छ है। c भनेको a माइनस b/2 c भयो प्लस d भनेको a प्लस b/2 यो d भयो c प्लस d भयो बाइ 2 इन्टु cos c माइनस d/2 c भनेको a माइनस b/2 भयो c माइनस d भनेको a प्लस b/2 c माइनस d भयो बाइ 2। ल त्यसो भए अब हेरौँ यो 2 लाई मैले अगाडि लेखे है अगाडि लेख्दा फरक पर्दैन। सो 2 मैले अगाडि लेखे 2 sin c/2 लेखे। अब ब्राकेट भित्र अरु चल्दै छ है हाम्रो cos छ। ल अब यहाँ पनि अहिले जस्तै ठ्याक्कै यो दुईटा 2 मा 2 एलसीएम आउँछ र यो अर्को 2 सँग के हुन्छ मल्टिप्लाई हुन्छ। त्यही भएर डाइरेक्टली यहाँ मैले 2 इन्टु 2 लेख्न सक्छु माथि a माइनस b प्लस a प्लस b इन्टु cos यहाँ पनि यो दुईटा 2 के छ एलसीएम आउँछ एउटा 2 भयो अनि यो जो के हुन्छ त माथि गएर मल्टिप्लाई हुन्छ
त्यही भएर यो 2 चाहिँ यहाँ मल्टिप्लाई हुन्छ र माथि हेर्ने हो भने a माइनस b माइनस a माइनस b हुन्छ है माइनसले ब्र्याकेट खोल्दा माइनस a माइनस b हुन्छ त्यसो भए अब हेरौँ फेरि के कट्छ त माइनस b र प्लस b कट्छ माइनस a र प्लस a कट्छ सो 2 sin c by 2 cos 2a by 2 into 2 into cos minus 2b by 2 into 2 ल यो 2 र यो 2 क्यान्सिल यो 2 र यो 2 क्यान्सिल भनेपछि 2 sin c by 2 cos a by 2 into cos minus b by 2 पो त आयो हैन माइनस b by 2 आयो त्यसो भए यसलाई हामी कसरी लेख्न मिल्छ त हेरौँ 2 sin c by 2 into cos a by 2 into cos 0 degree minus b by 2 भयो अब कास्ट रुल हामीले युज गरौँ है sin c by 2 cos a by 2 छँदैछ अब 0 डिग्री माइनस b by 2 भनेको कुन क्वाड्रेन्ट हो हाम्रो फोर्थ क्वाड्रेन्ट हो 0 डिग्रीमा मैले समथिङ एंगल घटाएँ भने हामी फोर्थ क्वाड्रेन्टमा आइपुग्छौँ फोर्थ क्वाड्रेन्टमा cos भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ त पोजिटिभ हुन्छ cos र sec त पोजिटिभ हुन्छ त्यही भएर यो पोजिटिभ नै हुन्छ प्लस साइन अनि यहाँ 0 डिग्री छ 0 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन सो cos को cos नै भयो र b by 2 को b by 2 नै भयो त्यसो यसलाई मिलाएर लेख्दाखेरि 2 cos a by 2 सुरुमा लेखेँ त्यसपछि b by 2 लेखेँ मैले cos b by 2 र अन्तिममा c by 2 sin c by 2 लेखेँ यति आयो है अब हामीले प्रुफ गर्नुपर्ने के छ हेरौँ है त एक्चुअली क्वेसनमा ल हेर त प्रुफ गर्नुपर्ने पनि के छ त 2 cos a by 2 cos b by 2 र cos c by 2 हामीले प्रुफ गर्नुपर्ने छ सो प्रुफ भयो कि भएन भयो सर गुड ल यो प्रुफ भयो इज इक्वल्स टु RHS प्रुफ्ड ल कसैले केही नबुझेको छ भने भन्दा हुन्छ है ल यो अब एक्सरसाइज हामी फोएफ हामी सुरु गर्दैछौँ यहाँ चाहिँ हामीलाई यो थीटाको भ्यालु निकाल्नु भनेको छ सल्भ गर्नु भनेको छ है सल्भ भनेको हामीलाई यहाँ यो इक्वेसनमा भएको भेरिएबलको भ्यालु निकाल्नु हो यहाँ sin थीटा इज इक्वल टु 1/2 भनेर हामीलाई प्रब्लममा दिएको छ सो हामीले अब यहाँ यो थीटाको भ्यालु चाहिँ निकाल्नु पर्ने छ अनि हामीलाई एउटा कन्डिसन पनि दिएको छ यो क्वेसनमा कि थीटाको भ्यालु चाहिँ 0 डिग्री र 180 डिग्रीको बिचमा पर्छ अरे है सो ल अब यसलाई हामी सल्भ गर्न जाउँ है अब यसलाई सल्भ गर्ने बेलामा कास्ट रुल यसमा थाहा हुनै पर्छ कास्ट रुल थाहा भएन भने हामीले थीटाको भ्यालु निकाल्न सक्दैनौँ जस्तो कि हेर sin थीटा इक्वल्स अब 1/2 भनेको कति हो त 1/2 भनेको sin कति डिग्री हो हेर यतातिर त sin थीटा छ त्यसमा लेफ्ट ह्यान्ड साइडमा sin थीटा छ त्यही भएर यो 1/2 भनेको sin कति डिग्री हो यो हामीलाई थाहा हुनु पर्छ sin कति डिग्री हुन्छ 1/2 भन त है थाहा छ sin 45 डिग्री सर sin 45 डिग्री इज द रङ एन्सर sin 30 डिग्री चाहिँ 1/2 हुन्छ है sin 45 डिग्री 1/√2 हुन्छ सो हामीले यहाँ लेख्न सक्छौँ sin 30 डिग्री 1/2 हुन्छ ल यो त थाहा भयो तर अब sin को अरु कुनै एंगल 1/2 हुन्छ कि हुँदैन त भनेर हामीले थाहा पाउन सक्छौँ कुन रुलबाट त कास्ट रुलबाट है अब हेर यहाँ अब चमत्कारिक कुरा छ यहाँ अब पहिले हामी के गर्थ्यौं भ्यालु निकाल्नको लागि sin 90 प्लस थीटा 180 माइनस थीटा गर्थ्यौं अब ठ्याक्कै उल्टो प्रोसेस छ कस्तो उल्टो प्रोसेस यहाँ हेर हामीलाई यहाँ sin नै चाहिन्छ जहिले पनि sin चाहिन्छ है अलवेज sin त्यही भएर किन जतिखेर पनि sin चाहिन्छ भन्दाखेरि यहाँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ हेर त यहाँ sin छ कि छैन त्यही भएर हामीले जहिले पनि sin राख्नु नै पर्छ है सो अलवेज अब यहाँ हामीले लेख्नु पर्ने हुन्छ यहाँ त कि तिमीहरुले 0 डिग्री लेख्न सक्छौ कि 180 डिग्री लेख्न सक्छौ कि त 360 डिग्री लेख्न सक्छौ 90 डिग्री र तिमीहरुले 270 डिग्री लेख्न सक्दैनौ किनकि त्यस्तो लेख्यो भने के हुन्छ त ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ हो अब हेरौँ
यहाँ यो 1/2 को साइन के छ प्लस छ ल यो प्लस भयो प्लस साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ पहिला त्यो थाहा पाउनु पर्यो हेर है मेन कुरा प्लस साइन छ भनेपछि कुन कुन क्वाड्रेन्टमा साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ हुन्छ त हेरौँ है यो 0 डिग्री यो 90 डिग्री यो 180 डिग्री यो 270 डिग्री यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड यो थर्ड यो फोर्थ ल अब यहाँ ए छ ए भनेको अल पोजिटिभ भनेपछि यो साइन पनि के हुन्छ पोजिटिभ नै हुन्छ फर्स्ट क्वाड्रेन्ट अब फर्स्ट क्वाड्रेन्टमा कसरी पुग्न सकिन्छ एउटा 0 डिग्री प्लस थीटा गरेर अर्को 90 डिग्री माइनस थीटा गरेर पुगिन्छ अब हामीले कहिले पनि 90 डिग्री लिन्नम भनेको छौं सो यो लिन्नम त्यस्तै 0 डिग्री प्लस थीटा त हामीले लिनुपर्ने रहेछ है ल त्यो अहिले हामी लिन्छौं त्यस्तै गरिकन अर्को हेर साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो अर्को कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ यो सेकेन्ड क्वाड्रेन्टमा पनि पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा कसरी आइपुग्न सकिन्छ 90 डिग्रीमा समथिङ एंगल जोडेर आइपुग्न सकिन्छ 90 डिग्री प्लस थीटा र 180 डिग्री मा समथिङ एंगल घटाएर माइनस थीटा 180 डिग्री माइनस थीटा गर्यो भने पनि सेकेन्ड क्वाड्रेन्टमा आउन सकिन्छ किनकि यहाँ पनि साइन पोजिटिभ छ तर हामीले 90 डिग्री वाला कहिले पनि लिदैनौ त्यही भएर यो त हटाइदिहाल्ने हो अब 180 डिग्री माइनस थीटा हो यो पनि गर्न मिल्ने रहेछ अब अरु कुनै क्वाड्रेन्टमा साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो पोजिटिभ हुन्छ त हुँदैन त्यही भएर यति नै हो हाम्रो दुईटा एंगल के हो एउटा 0 डिग्री प्लस थीटा अर्को 180 डिग्री माइनस थीटा सो मैले यहाँ 0 डिग्री प्लस थीटा गरिसके हेर है साइन 0 डिग्री प्लस थीटा भनेको कति हो हेर यहाँ 30 डिग्री हो त्यही भएर 30 डिग्री अब यहाँ हामीले गर्नु पर्यो अर्को 180 माइनस थीटा यो गर्नु पर्यो सो साइन 180 माइनस थीटा गर्दैछु है म अब 180 डिग्री माइनस थीटा भनेको कति डिग्री हो जहिले पनि यो कति छ यहाँ 30 डिग्री हो 1/2 भनेको 30 डिग्री हो त्यही भएर 30 डिग्री है हो यसरी हामीले एंगल सो यहाँबाट हेर्ने भने यो थीटाको भ्यालु कतिवटा आयो त साइन थीटा इक्वल साइन 30 गर्ने हो भने थीटाको भ्यालु 30 डिग्री आउँछ त्यस्तै साइन थीटा इक्वल्स साइन 180 डिग्री माइनस 30 यो भने कति हो यसरी लेखौँ न ल अझै एक स्टेप लेख्दैछु म और साइन थीटा इक्वल्स यो साइन 30 भयो यो साइन 180 माइनस 30 भनेको 150 डिग्री भयो भनेपछि थीटाको भ्यालु के आयो एउटा 30 डिग्री आयो 150 लिटा चाहिँ हाम्रो के भयो त अब एन्सर भयो ठीक छ किनकि हाम्रो थीटाको भ्यालु 0 डिग्री देखि कति डिग्री 180 डिग्री सम्म हुन्छ भनेर क्वेशनमा भनेको छ भनेपछि एउटा 30 डिग्री आएको छ अर्को 150 डिग्री आएको छ त हाम्रो 0 देखि 180 को बीचमा परेको छ त्यही भएर यो दुईटा हाम्रो के भयो ठीक छ अब यसमा मेन कुरो भनेको के रहेछ त कास्ट रुल रहेछ है यो कास्ट रुल कसरी युज गर्ने त यो कुरा हामीले पहिला थाहा पाउनु पर्छ है मैले जुन तिमीहरुले म अर्कोमा जान्छु है त ल अब कसकोमा हेर्नु त हामी कसकोमा 30 नम्बर हेरौँ अलिकति डिफरेन्ट 2 cos थीटा प्लस 1 इक्वल्स 0 छ सो यहाँबाट हामीले cos थीटाको भ्यालु निकाल्न सक्छौं हेरौँ है 2 cos भनेको कति हुन्छ -1 हुन्छ और cos थीटा भनेको के हुन्छ त -1/2 हुन्छ ल अब चाहिँ -1/2 आयो है अब यहाँ हेर यो 1/2 भनेको कति डिग्री 1/2 हुन्छ भन त मलाई ल cos 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री कति डिग्री चाहिँ 1/2 हुन्छ भन त 50 डिग्री सर 60 डिग्री सर कति डिग्री गुड 60 डिग्री हुन्छ है cos 60 डिग्री चाहिँ 1/2 हुन्छ तर -1/2 हुँदैन cos 60 डिग्री भनेको -1/2 चाहिँ हुँदैन है त्यही भएर याद गर एकदम ध्यान गरेर लेख्ने बेलामा एकदम ध्यान दिएर लेख्नुपर्छ अब
cos थीटा इक्वल्स, अब हामीले यहाँ cos 60 डिग्री लेख्न मिल्छ कि मिल्दैन भन त? मिल्दैन सर सर। कसरी मिल्छ सर? मिल्दैन है? मिल्दैन सर, किनकि माइनस छ सर। हो मिल्दैन, किनकि माइनस छ। cos 60 डिग्री भनेको -1/2 हुँदैन, त्यही भएर यो लेख्न मिल्दैन। तर सर कसरी लेख्ने त भने? हजुर 120 डिग्री इक्वल टु 7/2 हुन्छ नि सर। हो, अब त्यो त हामीले यहाँ थाहा पाइहाल्छौँ नि, त्यो त कसरी हुन्छ भन्ने कुरा हो नि त। ए हुन्छ 120 डिग्री -1/2 हुन्छ, तर हेरौँ अब यहाँ माइनस साइन छ भनेपछि यो कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो कुन कुन क्वाड्रेन्टमा चाहिँ नेगेटिभ हुन्छ त्यो कुरा हामीले थाहा पाउनु पर्छ भन्दा सुरुमा। कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ त? यो 0, यो 90, यो 180, यो 270 भयो। यसलाई चाहिँ 360 पनि लेख्न मिल्छ है, त्यसले फरक पर्दैन। ल हेरौँ है त, अब कुन कुन क्वाड्रेन्टमा चाहिँ कस भन्ने रेसियो पोजिटिभ हुन्छ त भन्दा यो ए लेखेको छ यहाँ पनि पोजिटिभ हुन्छ, यो सी लेखेको छ यहाँ पनि पोजिटिभ हुन्छ भनेको फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्छ त? हाम्रो कस भन्ने रेसियो पोजिटिभ हुन्छ। तर नेगेटिभ कुनमा हुने रहेछ त? यो दुईटामा चाहिँ नेगेटिभ हुने रहेछ, हो कि होइन? यस सर। हामीलाई त नेगेटिभ चाहिएको, सो नेगेटिभ कुन कुनमा हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो मेन है। ल सो पोजिटिभ हुने त फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट हो, नेगेटिभ हुने चाहिँ कुन कुन रहेछ? सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट रहेछ। अब हाम्रो टार्गेट के हो कि सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा कसरी पुग्ने त हामी, होइन? पुग्ने तरिका हेर्नु पर्यो। हेर, एउटा 90 डिग्रीमा मैले समथिङ एङ्गल जोडेँ भने पुग्छु सेकेन्ड क्वाड्रेन्टमा, त्यस्तै 180 डिग्रीमा समथिङ एङ्गल घटाएँ भने पनि म सेकेन्ड क्वाड्रेन्टमा पुग्छु। सो अब हामीले 90 डिग्रीवाला टर्म कहिले पनि लिँदैनौँ है, त्यही भएर यो त हटिहाल्यो। सो 180 डिग्रीवाला टर्म हामीले युज गर्नुपर्ने भयो, त्यही भएर म युज गर्दैछु। कस 180 डिग्री माइनस थीटा हो कि होइन? माइनस थीटा छ नि यहाँ, त्यही भएर अब थीटाको ठाउँमा कति लेख्ने भन्दाखेरि यहाँ कति डिग्री आएर हाम्रो 60 डिग्री छ हो। यस सर। अब यहाँ लेख्ने हो 60 डिग्री, त्यस्तै कमा कस। अब यो थर्ड क्वाड्रेन्टमा पनि त हाम्रो के हो त? कस त नेगेटिभ हुन्छ। सो थर्ड क्वाड्रेन्टमा कसरी आइपुग्न सकिन्छ भन्दा 180 डिग्रीमा थीटा जोडियो भने आउन सकिन्छ। 180 डिग्रीमा थीटा एङ्गल जोड्यो भने म आइपुग्छु थर्ड क्वाड्रेन्ट। त्यस्तै 270 मा पनि मैले थीटा एङ्गल घटाएँ भने थर्ड क्वाड्रेन्टमा आइपुग्छु। तर 270 180 प्लस थीटा पनि हुने रहेछ है। प्लस 180 प्लस थीटा भनेको कति त? त्यही 60 डिग्री हो। सो 60 डिग्री। ल अब यहाँबाट कस थीटा इक्वल्स कस 180 60 भनेको 120 डिग्री भयो। कस 180 प्लस 60 भनेको कति भयो? 200 भयो। अझै थीटाको भ्यालु के आयो? एउटा 120 डिग्री आयो, अर्को 240 डिग्री आयो। अब कहिले पनि एन्सर नलेख्नु है, किनकि हामीलाई क्वेसनमा के भनेको छ त? हेर त यहाँ थीटाको भ्यालु 0 र 180 को बिचमा हुनु पर्यो। 0 डिग्री पनि हुन पाउँछ, 180 डिग्री पनि हुन पाउँछ, तर 0 डिग्री भन्दा कम हुन पाउँदैन भनेको -1 डिग्री -2 डिग्री यस्तो हुन पाउँदैन। र 180 डिग्री भन्दा ठुलो पनि हुनु भएन, 181 डिग्री पनि हुनु भएन, 182 पनि हुनु भएन। सो अब हाम्रो यो क्वेसनको एन्सर कति रहेछ त भन्दाखेरि 120 डिग्री मात्रै रहेछ है। सो थीटा इक्वल्स 120 डिग्री, यो चाहिँ भयो हाम्रो एन्सर। किनकि 240 भनेको के हो? 180 डिग्री भन्दा धेरै हो, त्यही भएर इट इज नट आवर रिक्वायर्ड एन्सर। किनकि क्वेसनमा दिएको कन्डिसन अनुसार त थीटाको भ्यालु 0 र 180 को बिचमा पर्नुपर्छ, त्यही भएर हाम्रो आयो 120 डिग्री एन्सर है त। ल यो क्वेसन पनि सक्यो। त्यसो भए अर्को एउटा लास्ट क्वेसनमा जाउँ न त। रुट
2 सेक थीटा प्लस 2 इक्वल्स टु 0 भनेपछि √2 सेक थीटा भनेको -2 हुन्छ 2/√2 सो सेक थीटा भनेको माइनस छँदैछ यहाँ भनेको √2 इन्टु 2 हो /√2 सो यहाँ एउटा -√2 आयो ल हाम्रो के हुन्छ त √2 हुन्छ यहाँ -√2 आएको छ है सेक थीटाको भ्यालु -√2 आएको छ सो यो हुन्छ त्यो हामीलाई थाहा हुनुपर्छ ल भन सेक कति डिग्री √2 हुन्छ छैन सर भन्नु छ सेक 45 डिग्री √2 हुन्छ अब एउटा सिम्पल टेक्निक छ क्या केटा हो हेर यहाँ cos 45 भनेको के हो 1/√2 हो सेक 45 भनेको के हो त 1/cos 45 हो भनेपछि कति आयो √2 आयो यस सर 1/cos 45 भनेको √2 हो यसरी थाहा पाउन सकिन्छ ल अब यहाँ पनि माइनस छ है यहाँ पनि नेगेटिभ साइन छ सो सेक भन्ने ट्रिग्नोमेट्रिक रेसियो कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ त्यो हामीले थाहा पाउँछ अब मैले यहाँ सेक 45 डिग्री त लेख्न मिल्दैन किन मिल्दैन किनकि सेक 45 डिग्री भनेको √2 हो -√2 होइन सेक कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ त CAST 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री ल अब यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड क्वाड्रेन्ट यो थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट अब सेक कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ भन त मलाई ल तिमीलाई थाहा छ भने नेगेटिभ कि सर पोजिटिभ सर सेकेन्ड क्वाड्रेन्ट एन्ड थर्ड क्वाड्रेन्टमा छ यहाँ नेगेटिभ यस सर अर्को नेगेटिभ छ है यहाँ त्यही भएर नेगेटिभ कुन कुनमा हुन्छ भन्दा एउटा सेकेन्ड क्वाड्रेन्ट सेकेन्ड थर्ड र थर्डमा सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा चाहिँ सेक के हुन्छ नेगेटिभ हुन्छ फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा सेक पोजिटिभ नै हुन्छ सो अब सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा कसरी पुग्ने भन्ने कुरा हामीले थाहा हुनुपर्छ हैन अब पुग्नको लागि त जहिले पनि दुईटा बाटो हुन्छ जोड्ने प्लस थीटा अर्को 180 डिग्रीमा समथिङ एंगल घटाउने माइनस थीटा गर्यो भने पनि हामी सेकेन्ड क्वाड्रेन्टमा पुग्छौँ तर 90 डिग्री वाला हामी कहिले पनि लिँदैनौँ किनकि यसले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ सेक पछि चेन्ज भएर कसेकमा पुग्छ यही भएर 90 डिग्रीमा हामी सो 90 डिग्री टर्मलाई मैले मेटाइदिएँ एउटा के भयो त त्यसो भए 180 डिग्री माइनस थीटा चाहिँ हाम्रो एउटा भयो त्यही भएर हामी एउटा सर 180 डिग्री प्लस थीटा पनि नेगेटिभ हुन्छ है ल 180 लिएनौ हैन सो सेक 180 डिग्री माइनस 45 डिग्री डिग्री त्यस्तै अर्को के हुँदै रहेछ सेक 180 डिग्री प्लस थीटा भनेको प्लस 45 डिग्री सो सेक थीटा भनेको कति आयो त सेक 180 मा 45 घटाउने हो भने 135 डिग्री आयो सो थीटाको भ्यालु के आयो त एउटा 135 डिग्री आयो अर्को 225 डिग्री आयो यो दुईटा थीटाको भ्यालु आयो तर हामीलाई क्वेशनमा के भनेको छ त थीटाको भ्यालु चाहिँ यो 1 नम्बर क्वेशनमा भनेको छ थीटाको भ्यालु 0 डिग्री र 180 डिग्रीको बिचमा मात्रै हुनु पर्यो त्यही भएर हाम्रो यो 135 डिग्री चाहिँ पर्यो हैन 0 र 180 को बिचमा 225 त परेन सो हाम्रो एन्सर चाहिँ के भयो त थीटा इज इक्वल टु 135 डिग्री मात्रै भयो यो एन्सर भयो है किनकि यो 225 डिग्री चाहिँ 180 0 र 180 को बिचमा परेन त्यही भएर यो एन्सर होइन है क्वेशनले दिएको कन्डिसन अनुसार हामीले थाहा पाउनु पर्यो ल
यो क्वेसन पनि सकियो है हाम्रो। अब तिमीहरूले यो 1 नम्बरको अरू क्वेसनहरू गर्न सक्छौ, सबै सेम सिमिलर प्रोसेस हो। कुन क्वाड्रेन्टमा कुन ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ हुन्छ कुन नेगेटिभ हुन्छ हो यो कुरा थाहा पाउनु पर्यो। र कसरी पुग्न सकिन्छ 90 प्लस थीटा 180 प्लस थीटा 180 माइनस थीटा कसरी पुग्न सकिन्छ त त्यो थाहा पाउनु पर्यो। 90 र 270 हामी जिन्दगीमा कहिले पनि लिँदैनौँ यस्तो बेलामा हैन। त्यो घरिघरि एकदमै रियर चान्स हुन्छ त्यो लिने, एकदम रियर चान्स हुन्छ। 0.001% क्वेसनमा हामी त्यसरी लिन्छौँ 90 र 270। तर त्यसलाई क्वेसन आउँदैन होला, सायदै आउँदैन। त्यो आयो भने म तिमीलाई भनिहाल्छु यस्तो क्वेसन कुनै छ भने हैन। सो यो तरिकाले हामीले यो प्रब्लमको कास्ट टुलको प्रयोग गरेर ल त्यसो भए आजलाई क्लास यति नै गरौँ। नेक्स्ट क्लासमा हामी यो जुन एक्सरसाइज फोएप छ यसका सब क्वेसनहरू गर्छौँ, यो सकाउँछौँ हामी। र त्यसपछि हामी अर्को दिन हाइट एन्ड डिस्टेन्स सकाउँछौँ है। सकाउन त के सकाउँछौँ, पढ्छौँ, सुरु गर्छौँ है त।